म पनि बन्दुक बोकेर जानुपर्ने हुन्छ। म त सिपाहीको छोरो, बन्दुक चलाउन अहिले पनि मलाई आउँछ। अब राजाको म कति विश्वास पात्र हुँ भन्ने कुरा कि त्यो राजालाई थाहा होला कि छैन, अब त्यसको अनुभूति मलाई होला। यो व्यवस्था असफल भयो भनेर निरङ्कुश राजा खोज्न जान सकिँदैन, कोही तयार हुँदैन। मलाई त त्यो आशंका भयो। अहिले नेपालमा धर्म परिवर्तनको डडेलो लागेको छ। यसपटक कुन धर्ममा कति छन् भन्ने कुरा तथ्याङ्क सरकारले सार्वजनिक गरेन, गर्न सकेन, लुकाएको छ। त्यसको मुख्य कारण के हो भने नेपालको सनातन धर्म संस्कृतिमा पहिरो गएको छ। यदि तपाईहरूले आफूलाई सुधार गर्नु भएन भने, यो संविधान र यो व्यवस्थाबाट निकास दिनु भएन भने, एक दिन त्यो अवस्था आउँछ जब जनताले सडकमा उत्रिएर परिवर्तनलाई स्थापित गर्छन्। 46 सालमा पनि त्यही देख्यौँ हामीले। अब कति राजा पाल्ने, कति मुन्द्रे पाल्ने, कति हप्ता उठाउनेलाई पाल्ने, चुनावमा कति चन्दा दिने भन्ने कुरा त प्रश्न त सवालै सवाल खडा भएका छन्। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। अहिले पनि मुलुक विषम परिस्थितिमा नै छ भनेर संसददेखि सडकसम्म सर्वत्र मुलुककै अवस्थाका विषयमा चर्चा भइराखेको छ। राजनीतिक दल र मुलुकको नेतृत्वप्रति जनता पनि सन्तुष्ट छैनन्। यताकता आक्रोशित स्वरहरू देखिएका नै छन्। कहीँ मिटर ब्याजीबाट पीडित भएका समस्या छन्, कहीँ गरिबीले पिल्सिएका कुरा छन्, बजार महँगीको आतंक उस्तै भएको छ। नेपालमा 6 दशक लामो सङ्घर्ष ल्याएको संविधान पश्चात मुलुकमा जुन एउटा स्थिर गतिमा मुलुक अगाडि बढ्ला, यसले आर्थिक प्रगति हासिल गर्ला, जनताको सन्तुष्टि बढ्दै जाला भन्ने जुन अपेक्षा गरिएको थियो, त्यो अपेक्षा बिस्तारै गलत साबित भइराखेको छ। र प्रमुख दलहरूले संसदमा नै अब राजनीतिक लडाई सकियो, आर्थिक क्रान्ति गर्छौं भनेर सामूहिक रूपमा जुन कमिटमेन्ट गरेका थिए, त्यसप्रति दलहरू पनि प्रतिबद्ध देखिएका छैनन्। को सत्ता पक्ष, को प्रतिपक्ष भन्नेमै संसदीय व्यवस्थाले नै अलमल गराइदिएको छ र वर्तमान व्यवस्था नै असफलतातर्फ उन्मुख छ भनेर पनि भनिदैछ। यस्तो अवस्थामा कति पटक व्यवस्थाका लागि लडाई गर्ने त? विश्वकै सर्वोत्कृष्ट व्यवस्थामा पनि किन नेपाल असफलतातर्फ उन्मुख छ? हाम्रा 2 छिमेकी राष्ट्रहरूले बृहत्तर प्रगति गरिराखेको अवस्थामा हाम्रो मुलुकमा के त्यस्तो कारक तत्त्व छ जसले हामीलाई सफलतातर्फ डोरी नै दिँदैन भन्ने विषय अहिले एउटा गम्भीर समीक्षा गर्नुपर्ने विषय बनिसकेको छ। र यी तमाम समसामयिक विषय साथसाथै मुलुकको आर्थिक अवस्था केही सूचकाङ्कहरू सुधार उन्मुख देखिए पनि जनताको घर दैलो या भान्सा या दैनिकीको कुरा गर्ने हो भने निकै धौधौ पर्ने अवस्था आइसकेको छ। संविधानले यी तमाम कुराहरूलाई मौलिक हक अन्तर्गत राखे पनि राज्यले त्यसलाई सम्बोधन गर्न नसकिरहेको अवस्थामा एकातर्फ सुशासन कायम हुन सकिराखेको छैन, अर्कोतर्फ जनता देश छोड्नका लागि उत्साहित छन्। आज अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने दैनिक रूपमा 2500 देखि 3000 को हाराहारीमा विदेश जानेहरूको लाइन लागेको देखिन्छ। किन यो देशमा नागरिक बस्न खोजिराखेका छैनन्? यो पनि एउटा निकै चासोको विषय हो। हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर खरो प्रश्नमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पछिल्लो 3 दशकभन्दा बढी समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो प्रभावी रूप देखाइराख्नु भएको, पटक पटक सरकारमा गएर झन्डै 9 पटक सरकारमा विभिन्न सरकारसँग काम गर्नुभएको अनुभव भएका राप्रपा नेपालका अध्यक्ष कमल थापासँग यहाँलाई स्वागत छ अध्यक्षजी। धेरै धेरै धन्यवाद। धेरै पटक यहाँले सरकारमा जाने अवसर पाउनुभयो, मुलुकका लागि चाहेको भए धेरै काम गर्न सक्नुहुन्थ्यो। तर आज यहाँको ट्विटर हेर्छु, अरू सामाजिक सञ्जाल मैले फलो गरेको छु, हेर्छु यहाँको पनि सर्वसाधारण नागरिकको जस्तै असन्तुष्टि छ। यहाँ त त्यो सम्बोधन गर्ने ठाउँमा 9 पटक पुगिसक्नु भएको रहेछ, फेरि नागरिकको जस्तै असन्तुष्टि गर्ने ठाउँमा अहिले किन पुग्नु भयो? त्यसको मुख्य कारण के हो भनेदेखि म पटक पटक सरकारमा गए तापनि सरकारको नेतृत्व गरेर जाने सौभाग्य मैले पाएको छैन। मेरो भनौँ वा मेरो पार्टीको भूमिका जहिले पनि एउटा जुनियर पार्टनरको रूपमा हुने गरेको छ। जुनियर पार्टनरको आफ्नै सीमितताहरू हुन्छन्। तर यति भन्दै पनि के भन्ने, म जतिपटक सरकारमा गएँ र जुन जुन मन्त्रालयको मैले नेतृत्व गर्ने सौभाग्य पाएँ, ती मन्त्रालयहरूमा बसेर चाहिँ नमुना लायक काम गरेको छु र मैले आम जनता समक्ष सरकारमा गएर मुलुकको निमित्त के असल कामहरु गरेको छु भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि समग्र रूपमा राष्ट्रको अवस्था लाई परिवर्तन गर्नको निमित्त म पनि चुकेको छु। अब त्यो चुक्ने क्रममा मेरो पनि केही नैतिक जिम्मेवारी त रहन्छ, तर मैले अघि नै भने कि सरकारको नेतृत्व गर्ने अवसर जानेर एउटा चाहिँ सेकेन्डरी रोलमा जाने अलिकति भूमिका फरक हुन्छ र मैले मेरो मन्त्रालय त्यसको मैले नेतृत्व गरेको छु, त्यहाँ चाहिँ बसेर मैले मलाई लाग्छ मैले राम्रो काम गरेको छु। अब योभन्दा अघिल्लो एपिसोडमा मुलुकको मूल नेतृत्व गर्नुभएको व्यक्ति नै हुनुहुन्थ्यो हाम्रो अतिथि। उहाँको गुनासो के थियो भने मैले जम्मा 6 महिना मात्रै सरकारको नेतृत्व गर्न पाएँ, 5 वर्ष गर्न पाएको भए म ड्रास्टिक चेन्ज ल्याउन सक्थेँ भन्ने थियो। त्यो असन्तुष्टिहरूका अर्का अर्कै उपायहरू आउँदा रहेछन्। उहाँको कुरा र यहाँको कुरा सुन्दाखेरि त अन्तर त छ, तर एउटा आम नागरिकले हेर्दाखेरि सांसद हुनुलाई नै धेरै ठुलो सफलता मान्या हुन्छ। सांसदले नै पुल ल्याइदिन्छ, सांसदले नै बिजुली पुर्याइदिनुहुन्छ, सांसदले नै सडक बाटो बत्ती बिजुली सबै महँगी घटाइदिनुहुन्छ भन्ने अपेक्षा हुन्छ। तर मन्त्री नै भइसकेपछि विश्वका चर्चित व्यक्तिहरू मन्त्री राम्रो काम गरेर राष्ट्रको प्रमुख बनेका उदाहरणहरू छन्। भारतकै प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातमा राम्रो असल मुख्यमन्त्री बनेका कारणले त्यत्रो भारतमा अहिले 10 वर्षसम्म प्रधानमन्त्री भइराख्नु भएको छ निरन्तर। भनेपछि काम गर्नलाई एउटा मन्त्रालयको जिम्मेवारी सानो हो? हैन, निश्चय पनि होइन। अब आम जनताको नजरमा सरकारमा पुग्नु, मन्त्री हुनु, सांसद हुनु ले धेरै ठुलो अर्थ राख्छ र यो धेरै ठुलो अपेक्षा पनि आम जनताको हुन्छ। त्यो अपेक्षाहरू पूरा गर्न नसकेकोमा स्वाभाविक रूपले मेरो हदसम्मको नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ। वास्तवमा म विद्यार्थी अवस्थामा छँदाखेरि पहिलोपटक 1974मा म 18-19 वर्षको थिएँ, विदेश भ्रमण गर्ने सौभाग्य मैले पाएको थिएँ र विदेश घुमेर नेपाल फर्कदाखेरि हवाईजहाजमा मलाई कस्तो अनुभूति भइरहेको थियो भने सायद 20-25 वर्षमा त अब हाम्रो देश पनि यस्तै विकसित राष्ट्रको रूपमा स्थापित हुनेछ भन्ने मेरो एउटा कल्पना थियो, सपना थियो, एक्सपेक्टेसन थियो। र कालान्तरमा म आफै पनि नीति निर्माण गर्ने तहमा पटक पटक पुगेँ, तर त्यो परिकल्पना अनुसार नेपालको परिवर्तन हुन सकेन, एउटा विकसित राष्ट्रको रूपमा हामीले आफूलाई स्थापित गराउन सकेनौँ। आजभन्दा 50 वर्ष अघि सँगसँगै विकास यात्रा सुरु गरेका कैयौँ मुलुकहरू आज विकासको शिखरमा पुगेका छन्, हामी भने अत्यन्तै पिछडिएकै अवस्थामा अहिले रहेका छौँ। त्यसको निमित्त समग्र राजनीतिक पक्षले जिम्मा लिनुपर्छ। त्यो राजनीतिक पक्षको एउटा अङ्ग भएको हुनाले, एउटा हिस्सा भएको हुनाले मैले पनि आफ्नो हैसियत अनुसारको जिम्मेवारी लिनुपर्छ। त्यसबाट म पन्छिन खोजेको होइन, खालि व्यावहारिक रूपमा मात्र मैले भन्न खोजेको के भने मूल नेतृत्व गरेर सरकारमा जानु र सेकेन्डरी रोलमा जानुमा केही फरक हुन्छ भन्ने कुरा त्यो आम जनतालाई पनि हामीले बताउनु पर्छ। यहाँप्रति यो आरोप धेरै पटक लागिसक्यो कि यहाँ गणतन्त्रवादी हो कि राजावादी हो कि। तपाईँ ज्ञानेन्द्रको कार्यकालमा पनि गृहमन्त्री हुनुभयो, ओलीसँग पनि उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री भएर काम गर्नुभयो। सूर्यबहादुर थापादेखि लिएर रोकेन्द्रबहादुर चन्द, शेरबहादुर देउवा लगायतका व्यक्तिहरूको नेतृत्वको सरकारमा यहाँले धेरै पटक काम गर्नुभयो। अवसरवादी भन्छन् तपाईँलाई, कहिलेकाहीँ भित्रैदेखि राजनीतिक सिद्धान्तमा अडिग रहन सकेन कि त म राजतन्त्रकै पक्षमा वकालत गर्न अडिग हुनुपर्छ कि अब मैले कम्प्लिटली गणतन्त्रलाई अपनाएर जानुपर्छ भन्ने आएन? यो आरोप खेपिराख्नुको सट्टा यहाँलाई भित्रैबाट त्यो आएन? होइन, वास्तवमा के भनेदेखि अब एउटा सार्वजनिक क्षेत्रमा क्रियाशील व्यक्तिको एउटा पब्लिक पर्सेप्सन, हजुर, सार्वजनिक रूपमा चाहिँ जनताले बुझ्ने र यथार्थको बीचमा फरक पर्छ। अब जस्तो अहिले यहाँले नै प्रसङ्ग उठाउनुभयो, यो सही कुरा हो। मलाई यो आरोप धेरै लाग्ने गरेका छ र त्यसको भ्रम र प्रभाव आम जनतामा परेको छ। यो कुरा पनि मैले बुझेको छु कि कमल थापा अवसरवादी हो, कमल थापा सिद्धान्तप्रति निष्ठावान रहँदैन। तर यी दुवै आरोपहरू मिथ्या मात्र भने ठिक विपरीत छन्। हेर्नुहोस्, वास्तवमा नेपालको राष्ट्रिय राजनीतिमा निष्ठाको राजनीति कसैले गरेको छ भने मैले गरेको छु भन्ने मलाई लाग्छ। जस्टिफाई कसरी गर्छ यहाँको भनाइलाई? जस्तो उदाहरणको निमित्त भनौँ न, अब पञ्चायतकालको कुरा छोड्दियो, बहुदलीय व्यवस्था आइसकेपछि जुन विचार हामीले बोकेर हिँड्यौं र ६३ सालपछि जब एउटा नेपालको राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन भयो, त्यो परिवर्तन कसरी भयो, किन भयो, त्यसको बारेमा प्रश्नहरू आयो भने त्यसमा पनि म चाहिँ नि प्रश्न पारौँला। तर जे तापनि नेपालको निर्माण भएदेखि कायम रहेको राज संस्थालाई पाखा लगाइयो, एकात्मक राज्य प्रणालीलाई ध्वस्त पारियो र नेपालको सांस्कृतिक राष्ट्रिय पहिचानको रूपमा रहेको हिन्दू राष्ट्रलाई समाप्त पारियो। त्यो अवस्थामा त्यो मान्यतामा विश्वास गर्ने एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा हिजो सम्पूर्ण राष्ट्र गणतन्त्रमय भएको बेलामा, धर्मनिरपेक्षता पक्षधर भएको बेलामा, संघीयता पक्षधर भएको बेलामा स्वयं मेरा अग्रजहरू जुन पार्टीमा म आबद्ध थिए, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायतका सारा व्यक्तिहरू जनताको चाहना यही हो, परिवर्तन लाई साथ दिनुपर्छ भनेर गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको पक्षमा उभिएको बेलामा म एक्लो त्यो बेलाको एउटा मेरो राष्ट्रिय हैसियतको दृष्टिकोणबाट भन्यो भने एउटा मध्यम स्तरको नेताले मैले आफ्नो ज्यानको समेत बाजी लगाएर नेपालको निमित्त यो बाटो गलत छ भन्ने मान्यताका साथ विकल्प फरक वैचारिक विकल्प लिएर हिँडे। साँच्चै भन्यो भने नेपालको राष्ट्रिय राजनीतिमा राजा सहितको प्रजातन्त्रको अवधारणा, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र संघीयता होइन, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने विचारको प्रतिपादक नै म हुँ। मेरो लिगेसी भनेकै यही हो। तर कतिपयले के भन्नुहुन्छ? त्यसकारण यसमा यो मूलभूत मान्यताबाट म कहिले पनि विचलित भएको छैन होला। मेरा चाहिँ प्रश्न गर्न चाहे विचलित नहुनु भएको भए कतिपयले बाहिर के टिप्पणी गर्छन् भने तत्कालीन समयमा सात दल र तत्कालीन माओवादी जब आन्दोलनरत थियो, यहाँ तत्कालीन राजा ज्ञानेन्द्रसँगै गृहमन्त्रीको रूपमा काम गरिराख्नु भएको थियो, यहाँले नै ठिक छ हजुर ठिक छ भन्दै राजालाई चाहिँ सत्ताबाट बाहिर आउने अवस्थासम्म सही रिपोर्टिङ गर्नु भएन। त्यस कारणले राजा त्यहाँबाट हट्नुको पछाडि पनि यहाँको कमजोरी छ भनेर एउटा आरोप छ। वास्तवमा यही त चाहिँ मलाई लाग्छ दुर्भाग्य छ। र सँगसँगै पछिल्लो पटक जब यहाँ पार्टीबाट अलग हुनुभयो, नयाँ पार्टी खोल्नुभयो, त्यो राजेन्द्र लिङदेन अध्यक्षमा निर्वाचित भए लगत्तै यहाँले राजालाई अलिकति आलोचनात्मक दृष्टिकोणले व्याख्या गर्नुभयो। भनेपछि त्यस्तो सङ्कटको बेला तत्कालीन समयमा राजाको सबैभन्दा विश्वासिलो पात्र बन्नु भएको यहाँ पार्टीको अध्यक्षबाट एकपटकका लागि पराजित हुँदाखेरि राजाप्रति त्यति आक्रोशित किन? त्यो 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 माया ममता स्नेह कहाँ गयो त यहाँको? त्यो बडो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यस धेरै ठुलो भ्रम परेको छ। यद्यपि यसको बारेमा मैले पटक पटक आफ्नो एउटा धारणा स्पष्ट पारिसकेको पनि छु। पहिलो कुरो त के भन्दै हेर्नुहोस्, वास्तवमा अब राजाको म कति विश्वास पात्र हुँ भन्ने कुरा कि त्यो राजालाई थाहा होला कि छैन, अब त्यसको अनुभूति मलाई होला। राजाको 14 महिने शासनकालमा 10 महिना अरू नै गृहमन्त्री हुनुहुन्थ्यो। सायद को गृहमन्त्री भनेर सायद कसैलाई थाहा छैन होला, तर अन्तिम 4 महिना को हुनुहुन्थ्यो भनिदिनुहोस् न आम दर्शकलाई। त्यो सबैलाई थाहा छँदैछ। मैले अहिले त्यो चाहिँ के भनेदेखि दोहोऱ्याएर उहाँको के दानबहादुर शाही गृहमन्त्री हुनुहुन्थ्यो होइन। म त्यसपछि आखिरी 14 महिनामा जब परिस्थिति बिग्रिसकेको थियो, भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासकवर्गको प्रत्यक्ष सहयोग र संलग्नतामा 12 बुँदे समझदारी भइसकेको थियो। माओवादी र 7 राजनीतिक दलले संयुक्त आन्दोलनको घोषणा गरिसकेका थिए। 19 दिने आन्दोलन भयो। त्यो त पछि त्यो भइसकेपछि हजुर म त्यो 2062 साल मङ्सिर 6 गते 12 बुँदे समझदारी भयो। त्यसपछि मलाई चाहिँ नि गृहमंत्री को चाहिए प्रस्ताव आएन, परिस्थिति बिग्रिसकेको थियो। म एउटा राम्रो रोचक प्रसंग पनि सुनाउन चाहन्छु, कति बेला थाहा छैन वा थाहा हुनेलाई पनि यो दोहोरिएर आओस्। जब मलाई गृहमन्त्रीको प्रस्ताव आयो, मैले मेरो घरमा चाहिँ हामी तीन दाजुभाइ छौं। त्यो बेला मेरो दाइ नेत्रबहादुर थापा नेपाली सेनाको रथी हुनुहुन्थ्यो, लेफ्टिनेन्ट जनरल हुनुहुन्थ्यो। मेरो भाइ गणेश थापा, हामी तीनजना बसेर चाहिँ सल्लाह गर्यौं, यसरी राजाबाट गृह मन्त्रालयको जिम्मेवारी वहन गर्नको निमित्त बोलाइएको छ, के गर्ने। त्यो बेलामा अब दाइले आफ्नो सैनिक शैलीमा आफ्नो ढंगबाट सल्लाह दिनुभयो भने भाइ गणेशले फुटबलको चाहिँ उदाहरण दिँदै के भन्यो भने, दाइ तिमी राम्रो खेलाडी हौ, तर 90 मिनेटको खेलमा 70 मिनेट खेल सकिसक्यो, अब 20 मिनेट बाँकी छ, तिमीले नै गएर पनि यो खेल जित्न कठिन पर्छ। त्यस्तो स्थितिमा उदाहरण यो थियो, त्यो उदाहरण थियो। त्यस्तो स्थितिमा जब राजाले सहयोग मागेपछि मैले आफ्नो कर्तव्य सम्झेर एउटा राजावादी राजभक्त चाहिँ व्यक्तिको नाताले, राष्ट्रवादीको नाताले यो सफल हुन्छ कि हुँदैन भन्ने कुरासँग मतलब छैन, तर देशलाई अप्ठ्यारो परेको बेलामा, राजालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ भनेर मैले सरकारमा सहभागी भए। माओवादीसँग तत्काल वार्ता सुरु गरे, राजनीतिक दलहरूसँग वार्ता सुरु गरेर समस्या समाधानको निमित्त प्रयास गर्यो। र त्यति मात्र होइन, जब 2062 साल माघमा भएको स्थानीय चुनावमा मतदाताहरूको उत्साहजनक सहभागिता भएन, जम्मा 22% मात्र सहभागी भएपछि मैले स्वयंले राजा ज्ञानेन्द्रलाई पोखरामा भेटेर भनेको छु, सरकार अब सत्ता हस्तान्तरण गर्नुपर्दछ, प्रधानमन्त्री नियुक्त गरिबक्स्योस् र आफूले चाहिँ यो प्रत्यक्ष शासन गर्नु हुँदैन अब भनेर सल्लाह दिएको र पटक पटक यस्ता किसिमका कुराहरू भएको हेर्नुस्। र राजामा पनि त्यो रियलाइजेसन भएको मलाई अहिले पनि सम्झना छ। राजाले अन्तिमतिर जब आन्दोलन चर्किँदै गइसकेपछि अब मैले दलहरूलाई सत्ता हस्तान्तरण गर्छु, तिमीहरूले केही समयको लागि परिस्थितिलाई होल्डमा राख, नियन्त्रणमा राख, मान्छे मर्नु हुँदैन है, जनता मर्नु हुँदैन, होल्डमा राख, म सत्ता हस्तान्तरण गर्ने राजाले भनेको हो। त्यसकारणले गर्दाखेरि राजालाई असहयोग गरेको भनेन, राजालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्न गएको, उचित सल्लाह दिएको। तर म मात्र त छैन नि, त्यहाँ अरू पनि धेरै मान्छेहरू थिए राजाको वरिपरि रहने, कसको कति प्रभाव पर्यो त्यो आफ्नो ठाउँमा छ, कुनै बेला त्यो कुराहरू सार्वजनिक होला। जहाँसम्म तपाईँले पछिल्लो पटकको कुरा गर्नुभयो हेर्नुहोस्, म अहिले पनि फेरि भन्छु हेर्नुहोस्, म नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश लाई दृष्टिगत गर्दाखेरि चुनावी राजनीति भन्दा माथि उठेको राज संस्थाको यो देशलाई आवश्यकता छ भन्ने कुरामा हिजो विश्वास गर्थे, आज पनि विश्वास गर्छु र भोलि पनि विश्वास मेरो रहन्छ। तर एउटा कुरा चाहिँ म यहाँ के जोड्न चाहन्छु भने, जब 63 सालमा सबले राजालाई चाहिँ छोडेर गणतन्त्र गएको बेलामा मैले राज संस्थाको ओकालत गर्दाखेरि आम जनतालाई भनेको कुरा के हो भने, अबको राज संस्था 63 सालभन्दा अगाडिको जस्तो राज संस्था हुँदैन। अबको राज संस्था भनेको माओवादीलाई समेत चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हुन्छ। सेरेमोनियल, आलंकारिक, संवैधानिक राजाको रूपमा चाहिँ अभिभावकको रूपमा रहने हो। मैले यो मान्यता बोकेर जनताको अगाडि गएको, यो मान्यतामाथि आघात पुग्यो राप्रपाको चाहिँ सन्दर्भमा। राप्रपालाई वास्तवमा 73 सालमा विभाजन गर्ने काममा पनि राजाको भूमिका रह्यो। मैले पछि राजालाई चाहिँ भने, सरकार के फाइदा भयो पार्टी फुटाइदिबक्सेर, सरकारको राज संस्था पुनर्स्थापना गर्ने आफ्नो योजना छैन, कुनै योजना छैन। मैले बल्ल बल्ल एउटा चाहिँ परिस्थिति निर्माण गर्दै 0बाट 4, 4बाट 25, 25बाट 37 बनाएछ। तर यहाँलाई विश्वास कसरी गर्ने? यहाँले राजालाई भेट्दा यसरी आश्वस्त पार्ने, सार्वजनिक फोरमहरूमा राजतन्त्र सहितको हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर गर्जन देखाउने, अनि केपी ओलीसँग गणतन्त्रलाई कार्यान्वयन गर्न धर्मनिरपेक्ष राष्ट्रलाई मानेर त्यो सरकारको उपप्रधानमन्त्री भएर परराष्ट्र मन्त्रीको हैसियतमा अरु देशमा वार्ता गर्न जानुहुन्छ भने राजाको विश्वास पूर्व राजाको विश्वास कसरी कायम हुन्छ त? एउटा कुरा चाहिँ के भन्दा राजाको विश्वास र नविश्वासको कुरै छैन। यो के भन्दैखुन्छ नि राप्रपा भनेको राजाले स्थापना गरेको पार्टी पनि होइन। यो बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि आफ्नो एउटा निश्चित वैचारिक धरातलमा खडा भएको पार्टी हो। हेर्नुस्, त्यसकारणले गर्दाखेरि राजाको विश्वास हुनु र नहुनुसँग मतलब कुरा हैन, आफ्नो एउटा विश्वासको चाहिँ कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तर म चाहिँ यहाँलाई चाहिँ के भन्छु भन्दाखेरि वास्तवमा हामीले 2072 सालसम्म हजुर सरकारमा गएका छैनौं, संविधान जारी नहुँदासम्म सरकारमा गएका छैनौं र संविधान निर्माणको अन्तिम दिनसम्म सदन र सडकमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठाएको मात्र होइन, सडकमा त रगत पनि बगाएका छौं। यो संविधान जब हामीले चाहँदै पनि संख्याको कमीले गर्दा 601 जनाको संसदमा संविधान सभामा 25 जनाले के गर्न सक्छ? तर म अहिले पनि गर्वका साथ भन्दछु, यो संविधानको विपक्षमा मतदान गर्ने केवल 25 जना मात्र छन्, जुन इतिहासमा लेखिएको छ। कमल थापा लगायतका राप्रपा नेपालका 25 जना मात्रै यो संविधानको विपक्षमा मतदान गरे आजको दिनमा आफ्नो फरक मत राखेर। र यो पनि म तपाईलाई के स्पष्ट पार्न चाहन्छु भने हेर्नुस्, जब संविधान निर्माणको क्रममा संविधान सभाले गरेको पहिलो ड्राफ्टमा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता अपरिवर्तनीय हुने भनेर लेखिएको थियो। मलाई अहिले गर्वको अनुभव हुन्छ, मैले प्रचण्डजी, गिरिजाबाबु, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई लगायत सबैको चाहिँ भएको उच्च स्तरीय बैठकमा भनेको छु, 47 सालको संविधानमा केही विषयहरू अपरिवर्तनीय राखेको कारणले गर्दा प्रचण्डजी तपाईले मैले बाध्य भएर बन्दुक बोक्नु परेको भन्नुभएको छ। अहिले मेरो मान्यतालाई अपरिवर्तनीय भनेर तपाईले राख्नु भयो भने म पनि बन्दुक बोकेर जानुपर्ने हुन्छ। म त सिपाहीको छोरो, बन्दुक चलाउन अहिले पनि मलाई आउँछ, मलाई बाध्य नपार्नुहोस् भनेर मैले त्यो बैठकमा भने र अन्ततोगत्वा सबैको सर्वसम्मतिबाट जनताले चाह्यो भने अहिलेको व्यवस्था परिवर्तन गराउन सकिने व्यवस्था अहिलेको संविधानमा राखियो। त्यो हाम्रो कारणले गर्दा भएको। त्यसरी जब त्यो मान्यता स्थापित भइसकेपछि, जब जनताको विश्वासबाट आफ्ना मान्यताहरू स्थापित गराउन सकिने भएपछि हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति लिएर गयौं। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने भनेपछि सरकारमा जानु हुँदैन भन्ने होइन। यदि त्यो मान्यतालाई चाहिँ आधार बनाउने हो भनेदेखि त स्थानीय सरकारमा पनि हामी जानु भएन, स्थानीय सरकारको चुनाव लड्ने भएन, गाउँपालिकामा लड्नु भएन। अनि चुनावै नलड्ने पार्टीले कसरी परिवर्तन गराउन सक्छ? त्यसकारणले गर्दाखेरि परिवर्तनका लागि म सरकारमा गए, चुनावमा गए भन्ने यहाँको हाम्रो म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हेर्नुस्, त्यो बेलामा जुन सरकारमा म गएको छु हजुर त्यो सरकारले तयार पारेको चाहिँ न्यूनतम कार्यक्रममा मेरा मान्यताहरूलाई निषेध गरेको छैन। स्वयं केपी ओलीकै उपस्थितिमा मैले राज संस्थाको वकालत गरेको छु। संसारभरि चाहिँ परराष्ट्र मन्त्रीको हैसियतबाट जाँदा स्वयं केपी ओली पनि उपस्थित हुनुहुन्छ। भारत भ्रमणमा जाँदाखेरि सारा भारतीय बुद्धिजीवीहरूको अघिल्तिर भनेको छु, यो संविधानको विपक्षमा मतदान गर्ने म पनि एउटा व्यक्ति हुँ, मेरा केही मान्यताहरू अहिले पनि चित्त बुझेको छैन, तर 2/3 भन्दा बढी बहुमतले संविधान पारित भइसकेपछि त्यो संविधानलाई अस्वीकार गर्नु प्रजातान्त्रिक चरित्र हुँदैन। संविधानको विपक्षमा मतदान गर्ने व्यक्ति म हुँ भनेपछि अवश्य पनि हजुर त्यो भारतीय फोरममा रहेकाहरु खुशी पक्का भएका होला किनकि उहाँहरुको अझ बढी असन्तुष्टि छ यो संविधान प्रति। मैले अर्को प्रसंग के जोड्न एउटा आम जनताको पटक पटक आउने प्रश्न, मैले सामान्य प्रश्न यहाँलाई फेरि के रिमाइन्ड मात्रै गराउन खोजे भने एउटा राजनीतिक दलहरुमा एक प्रकारको छटपटी देखिन्छ जस्तो माओवादी भित्र 25-30 वर्षदेखि पुष्पकमल दाहाल नै त्यसको नेतृत्वकर्ता हुनुहुन्छ पार्टी अध्यक्षको रूपमा। यहाँ पनि 3 दशकदेखि पार्टीको प्रमुखकै हैसियतमा पार्टी भित्र काम गर्नु भएको छ। विभिन्न पार्टीमा जस्तो एमाले भित्र हेरौं केपी शर्मा ओली अध्यक्ष भन्दा अलि पर गएर बस्न नसक्ने, कांग्रेस भित्र हेरौं कति असन्तुष्टि छन्, जसरी पनि देउबा सभापति बन्नै पर्ने बनिराख्नु भएको छ, यद्यपि निर्वाचन प्रणालीबाट पनि अध्यक्ष बनिराख्नु भएको छ। तर कतिले भन्छन् राजालाई छाडे 200 वर्षको विरासत त्यागेर क्लबमा गएर नाच्न सक्ने, हाँस्न सक्ने, शान्त भएर बस्न सक्ने, तर दलका नेताहरूलाई चाहिँ बढी छटपटी हुने, अध्यक्षबाट हट्नै नहुने के छ त यहाँहरुमा? त्यस्तो हैन, अब हट्नु पर्छ भने हट्नको लागि तयार पनि हुनु पर्छ। तर के भन्दैखुन छैन त्यो बसिराख्नु पनि हुँदैन भन्ने पनि छैन। तर औचित्य त पुष्टि हुनु पर्यो नि, त्यो चाहिँ बेग्लै कुरा, औचित्य पुष्टि हुनु पर्यो। यदि कुनै व्यक्तिको पार्टीलाई आवश्यकता छ, उसले डेलिभरी गर्न सकिराखेको छ भनेर भनेदेखि र कार्यकर्ताहरूले पनि चाहना राखिराखेका छन् भने कति लामो समय बस्यो भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा होइन, काम भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुस्, त्यसकारणले गर्दाखेरि मेरो जहाँसम्म चाहिँ आफ्नो कुरा चाहिँ हेर्नुस्, अघि तपाईँले एउटा प्रसङ्ग चाहिँ उठाउनु भएको थियो, त्यसको मैले जवाब दिन पाएको छैन। पार्टीको महाधिवेशनमा हारेको लगत्तै तपाईँले चाहिँ पार्टी छोडेर जानुभयो भन्नुभयो, त्यो सही होइन। प्रश्न दिनुहोस् न, वास्तवमा के भने 2078 साल मंगसिरमा राप्रपाको अधिवेशन भयो। जे जस्तो कारणले होस् मैले पराजित भएँ, त्यो पराजयलाई स्वीकार गरेँ। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनजीलाई शुभकामना दिए, बधाई दिए र मैले एउटा सानो आवाज पार्टी भित्र उठाए। त्यो के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी स्वतन्त्र स्वशासित विधान बमोजिम खडा भएको पार्टी हो। यो पार्टीको आन्तरिक मामिलामा देशी विदेशी कुनै पनि शक्तिको हस्तक्षेप स्वीकार्य हुँदैन। निर्मल निवासले जसरी पार्टीको आन्तरिक मामिलामा पटक पटक हस्तक्षेप गरिरहेको छ, यसको कारणले गर्दा पार्टीको सिद्धान्तमाथि पनि आघात पुगेको छ। हामीले परिकल्पना गरेको चाहिँ राजनीतिमा अथवा पार्टी राजनीतिमा चाहिँ हस्तक्षेप नगर्ने राजाको परिकल्पना गरिराखेको छौँ, त्यो परिकल्पना पनि आघात पुगेको छ र पार्टीको ग्रोथलाई पनि त्यसले असर गरिराखेको छ। त्यसकारणले यो कुरा पार्टीले प्रष्ट रूपमा भन्नुपर्छ भनेर मैले आवाज उठाएँ। मैले लिखित रूपमा चाहिँ अध्यक्षलाई सम्बोधन गरेर त्यसबारेमा ध्यान आकर्षण गराए। 1 महिना पछाडि फेरि दोस्रो रिमाइन्डर पठाएँ, त्यसपछि पनि मेरो कुरा आवाज नसुनै भएन। उहाँ मसँग भेट्न आउनुभएको बेलामा करिब 2-2.5 महिनापछि चाहिँ महाधिवेशन सकेको 2-2.5 महिनापछि उहाँ आउनुभयो र आएको बेला पनि मैले यही कुरा उहाँलाई भने, म यही पार्टीमा रमाएर बस्न चाहन्छु, भोलिको दिनमा म पनि राजाको एजेन्डा बोकेर जान चाहन्छु, त्यसको निमित्त कमसेकम तपाईले यो कुरा भन्नु पर्यो कि हाम्रो पार्टीमा कसैबाट पनि हस्तक्षेप स्वीकार्य हुँदैन। यति एक प्याराग्राफ लेख्नुहोस्, मलाई के आपत्ति हुँदैन भनेर चाहिँ भन्दाखेरि उहाँले त्यो गर्नको निमित्त तयार हुनु भएन। नभएपछि बाध्य भएर झन्डै 3 महिना पछाडि फागुनमा चाहिँ फागुन 7 गते म चाहिँ तपाईको चाहिँ चर्चा थियो, 7 गते चाहिँ के रे पार्टी दर्ता गरे, म चाहिँ के भन्दै खुन नयाँ चाहिँ पार्टी दर्ता गराएको। हेर्नुस्, मैले पार्टी पनि फुटाएको छैन र त्यसको साथसाथै के भने मैले आफ्नो सिद्धान्त पनि छोडेको छैन। यहाँले भन्नुभयो नि राजालाई राजतन्त्रकै वकालत गर्न चाहन्छु भनेर भने त्यो समयमा, अब छोड्नु भयो त कम्प्लिटली छोड्नु भयो कि हुनु बोक्नु भएको छ? अहिलेको निमित्त थ्योरिटिकल्ली नेपालको निमित्त राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मेरो हिजो पनि मान्यता थियो, आज पनि मान्यता छ। तर मैले परिकल्पना गरे अनुसारको राज संस्था स्थापना हुन सक्ने धरातली यथार्थ मैले देखेको छैन। स्वयं राजाबाट चाहिँ के भनेदेखि म चाहिँ एउटा भरपर्दो र विश्वसनीय आधार, राजा चाहिँ संवैधानिक आलङ्कारिक भएर बस्न चाहने बारेमा गम्भीर आशंका पैदा भएको छ। त्यो स्थितिमा राज संस्था पुनर्स्थापना हाम्रो एजेन्डा, कार्यनीतिक एजेन्डा छैन। त्यो को राजाको परिकल्पना गरिराख्नु भएको हो त? त्यसो भए अब यहाँले भन्नुभयो थ्योरेटिकल्ली छ, हो व्यक्ति होइन, प्र्याक्टिकल्ली फेरि यो कुरा गर्नुभयो भने मैले व्यक्तिको कुरा गरेन। अब पूर्व राजा ज्ञानेन्द्र नै यो देशको राजामा पुनर्स्थापित हुनुपर्छ भन्ने चाहिँ यहाँको एजेन्डा होइन कि? होइन, त्यो होइन। म त राज संस्था पक्षधर हो सैद्धान्तिक रूपमा, तर नेपालमा राज संस्था पुनर्स्थापना हुने भनेपछि को हुने त? राजा ज्ञानेन्द्र हुने हो नि, पृथ्वीनारायण शाहको वंशज जो पछिल्लो सबभन्दा पछिल्लो राजा चाहिँ हुनुहुन्थ्यो, उहाँ नै राजा हुने हो नि। भनेपछि उहाँले आम जनतालाई चित्त बुझ्ने गरी, राजनीतिक दलहरूलाई चित्त बुझ्ने गरी म जनताको विश्वास रह्यो भने संवैधानिक राजा भएर सेरेमोनियल रूपमा राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा, अभिभावकको रूपमा म रहन तयार छु भन्ने कुरा सार्वजनिक रूपमा जनताले चित्त बुझ्ने किसिमबाट आउनु पर्यो। अहिले पनि म त राजनीतिक दलहरुसँग जब म कुराकानी गर्छु, दलका नेताहरुसँग कुरा गर्छु, उहाँहरु भन्नुहुन्छ तिम्रो पार्टीमा त पटक पटक हस्तक्षेप हुन्छ भने भोलि राजालाई स्थापित गरिसकेपछि हाम्रो पार्टीमा हस्तक्षेप हुँदैन, प्रजातन्त्र मास्ने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी के? त्यसो भन्ने नेताहरूले यो गणतन्त्रको इज्जत राख्न सकेका छन् त? आज हेर्नु त, तपाई आउँदै गर्दा माइतीघर मण्डलमा जनताको रुवावासी भइराखेको छ। संसदमै उभिएर यो व्यवस्था असफलतातर्फ उन्मुख छ भनेर जसले लेखी लेखी धारा उपधारा लेखे नि, क ख ग घ गरेर लेखे, उनीहरूले नै भनिराख्नु भएको छ। राजासँग त्यसरी तर्सिने, आफूले चाहिँ गणतन्त्रको धज्जी उडाउने अनि यो संवाद गर्न नैतिक रूपमा मिल्छ त? हैन, सुन्नु न, तपाईको के भन्दै हुनुहुन्छ, एउटा कुरा चाहिँ के हामीले प्रश्न बुझ्नु भने प्रजातन्त्रको विकल्प निरंकुशता होइन। प्रजातन्त्र वा गणतन्त्र जे भन्नुहोस्, अहिलेको जुन किसिम व्यवस्था छ, यो व्यवस्था असफल भयो भनेर निरंकुश राजा खोज्न जान सकिँदैन, कोही तयार हुँदैन। ज्ञानेन्द्र निरंकुश राजा हो त्यसो भए? हैन, सुन्नु, त्यो अनुभूति दिनु पर्यो नि उहाँहरूले। चाहे मलाई त त्यो आशंका भयो, मलाई त त्यो आशंका भयो, त उहाँहरूको त पहिलेदेखि नै आशंका छ नि। तर यहीँनिर मैले प्रश्न के गर्न चाहे भने जति पटक पनि व्यवस्था परिवर्तन भएको छ, राजनीतिक दलले मूलभूत रूपमा त्यसका एजेन्डा उठाए, त्यसको नेतृत्व गरे, तर जनताको आन्दोलनले नै व्यवस्था परिवर्तन हुन सहयोग पुगेको छ या परिवर्तन भएको छ। वर्तमान नेतृत्वप्रति, नेतृत्वको कार्यशैलीप्रति र यो वितृष्णाप्रति जनता वाक्क दिक्क भइसकेका छन्। जनताको भित्र यति आक्रोश बढिसकेको छ कि कुनै पनि नयाँ शक्ति आयो र त्यसमा अलिकति आशा देखियो भने जनता डटेर साथ दिन तयार छन्। कुनै पनि बेला यस्तो रूप आउन सक्छ जनताको, भन्छ किन दलहरू नसच्चिएको? यो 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 परिस्थितिले दलहरूलाई झकझक्याएको पनि छैन, आनन्द भएर घुमिराख्नु भएको छ। दुर्भाग्य हो वास्तवमा। के भन्दै हुन्छ नि, जनताको जुन किसिमको एउटा भावना छ, जुन चाहना छ, त्यसलाई ठिक ढङ्गबाट दलका नेताहरूले बुझ्न सकिराखेका छैनन्। 2063 सालमा राजालाई पाखा लगाउँदाखेरि वा हिन्दू राष्ट्रको पहिचान समाप्त गर्दाखेरि वा संघीयताको बीजारोपण गर्दाखेरि उहाँहरूले आमूल परिवर्तनको कुरा गर्नुभएको थियो। सदियौँदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउँछु भनेर भन्नुभएको थियो। मुलुकमा सुशासन र आर्थिक समृद्धिको कुरा गर्नुभएको थियो, तर आज त्यसको ठिक विपरीत गन्तव्यमा हामी पुगेका छौँ। त्यसको मुख्य कारण चाहिँ के हो भने बाटो गलत भयो। बाटो गलत भएपछि ड्राइभर जतिसुकै राम्रो भए पनि गन्तव्यमा पुग्न सक्दैन, धक्का त लाग्छ। त्यसमा पनि ड्राइभरहरू पनि गलत भए, दुईटै गलत भए। उहाँहरूको बाटो पनि गलत छ, ड्राइभरहरू पनि गलत छ। त्यस कारणले गर्दाखेरि के भनेदेखि अहिले यदि हामीले देशको अवस्थालाई सुधार्न चाहने हो भने यो त्रुटिपूर्ण मार्गचित्रलाई सुधार गर्नुपर्दछ। ती एउटा नेपालको निमित्त उपयुक्त नभएका अवधारणाहरूलाई परिमार्जन गर्नुपर्दछ र देश र जनताप्रति केन्द्रित भएर इमानदारीपूर्वक काम गर्नु। आज जनताले के भनिराखेका छन्? चोक चोकमा, घर घरमा, चिया पसलमा के प्रश्न छ भने बरु हिजो एउटा राजा पाल्न हामीलाई सस्तो थियो, अब कति राजा पाल्ने, कति मुन्द्रे पाल्ने, कति हप्ता उठाउनेलाई पाल्ने, चुनावमा कति चन्दा दिने, भन्ने कुरा त प्रश्न त सवालै सवाल खडा भएका छन्। हिजोको दिनमा राजाको वंशजको आधारमा नेतृत्व पाउँछ, विरासतको रूपमा नेतृत्व गर्ने हैन। अब जनताको छोरा पनि राष्ट्रपति बनाउँछौं भनेर राजालाई हटायो। आजको दिनमा नेताकै छोराछोरीले मन्त्री पद पाउनु पर्ने, नेताकै ज्वाइँले पाउनु पर्ने, भएन भने गुटको प्रमुख व्यक्तिले पाउनु पर्ने, त्यो भएन भने त्यो गुटको प्रमुख व्यक्तिको नजिककोले पाउनु पर्ने भने एउटा प्रकारको विरासत त आज पनि निरन्तर छ भनेपछि के फरक छ? यसमा खाली म एउटा कुरा चाहिँ अब मान्छेले असन्तुष्टि भएपछि आक्रोशित हुन्छ, आक्रोशित भएपछि आफ्नो प्रतिक्रिया व्यक्त गर्दछ, प्रतिक्रियाले समस्याको समाधान हुँदैन हेर्नुस्। र अहिले पनि एउटा फेरि म दोहोऱ्याएर के भन्न चाहन्छु भने अहिले जुन किसिमको देशको समस्या छ, जुन सङ्कट छ, जुन विकृति र विसङ्गतिहरू छ, यो विकृति विसङ्गति राजा ल्याउने बित्तिकै राजाबाट जादुको छडी घुमाएर समाधान हुने होइन। यो कुरा सबैले बुझ्नुपर्छ। सुधार तपाईको कहाँ चाहिन्छ भने राजा चाहिने अरु नै कारण छ। राजा चाहिने चाहिँ के भन्दैको राजाले आएर शासन गर्ने राजा प्रश्नको आशय राजा आउनु पर्छ भन्ने होइन। दलहरु या नेतृत्वकर्ताले यी तमाम समस्याबाट मैले तपाईको भन्दा नि के भन्दै आम जनताको पनि यो कुरा चाहना छ नि। हिजोको भन्दा चाहिँ आजको भन्दा हिजो राम्रो थियो, बडो एउटा राजालाई पाल्न सजिलो हुन्छ भन्ने जुन आम प्रश्न छ, त्यसमा चाहिँ म के भन्छु भने राज संस्था नेपालमा चाहिने कारण र आधारहरु अर्कै छ, प्रयोजन अर्कै छ। त्यो चाहिँ के भन्दै नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशमा राष्ट्रियता र एकताको प्रतीकको रूपमा र राज्य सञ्चालनमा एउटा मोरल अथोरिटीको रूपमा राज संस्थाको आवश्यकता हो। जहाँसम्म देशको संकटको समाधान छ त्यो राजनीतिक दलले नै गर्नुपर्छ, दलका नेताहरूले गर्नुपर्छ। अमुक दल असफल भयो भने अर्को दल आउँछ, अमुक दलको अमुक नेता असफल भयो भने अर्को राम्रो नेता आउँछ। त्यो अभ्यासबाट बिस्तारै सिक्दै जान्छन्। यो एउटा अहिले हामीले आत्तिनुपर्ने विचलित हुनुपर्ने कारण के पनि छैन भने हो, हाम्रो आफ्नो परिवेश हेर्दा हामी आत्तिएका छौँ, विचलित छौँ। तर नेपाल जस्तै कैयौँ यस्ता मुलुकहरू छन् जहाँ अहिले पनि प्रजातन्त्रको निमित्त स्ट्रगल भइरहेका छ। छिमेकी भारतमै हेरौँ न, हामीभन्दा लामो प्रजातान्त्रिक अभ्यास भए तापनि, विश्वको सबैभन्दा ठुलो चाहिँ लोकतन्त्र भनेर चाहिँ भनिए तापनि बिहार यूपी लगायतका चाहिँ राज्यहरूमा हुने राजनीति सरकार परिवर्तनका घटनाक्रमलाई हेर्ने हो भनेदेखि त नेपालको भन्दा पनि त्यहाँ अत्यन्तै लज्जित हुनुपर्ने अत्यन्तै फोहोरी खेलहरू भइरहेको छ। बिहारमा त्यस्तो होला। काठमाडौँ र दिल्लीको उदाहरण दिन्छु। पछिल्लो 8-9 वर्षदेखि नरेन्द्र मोदी नै त्यहाँको प्रधानमन्त्री हुनुहुन्छ। 2070 साल यता नवौं प्रधानमन्त्रीको रूपमा यही वैशाख 15 गते पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमणमा जाने तयारी भइराखेका छ भनेपछि त्यो किन नहेर्ने त? यहाँले भन्नुभयो प्रजातन्त्रको स्ट्रगल। भारतमा एउटा नागरिकले बजारमा गएर 5 रुपैयाँ किलो टमाटर र खान सक्छ, हामीले 80 रुपैयाँ तिर्नु पर्छ, त्यो किन नहेर्ने? त्यो उदाहरण दिएर नेपाली जनताले यो सबै कुराको चाहिँ परिस्थितिलाई बुझेर नागरिक भएर प्रजातन्त्रमा जनता मालिक भन्छन्, मालिक भएर जुन दिन जनताले निर्णय गर्छन् त्यो बेलामा नेपालमा पनि नरेन्द्र मोदी मात्र होइन, नरेन्द्र मोदी भन्दा असल सक्षम दृढ व्यक्तिहरू आउन सक्छन् जति बेला जनताले आफ्नो विवेकको प्रयोग गर्दछन्। तपाई हामी हेरौँ न, स्थिति चाहिँ जनताले मात्रै सधैँ विवेक प्रयोग गर्नुपर्ने, नेतृत्वमा पुगेपछि नेताले चाहिँ विवेक गुमाउनु पर्ने भन्ने हुँदैन। अहिलेको नेताहरूले जे जे गरिराख्नु भएको छ के सुझबुझपूर्ण विवेकपूर्ण व्यवहार छ? मैले नेताहरूले गरेका गल्तीहरूलाई कहाँ ढाकछोप गरेको छु र कहाँ त्यसको बचाउ गर्न खोजेको हो र? मैले त भनेको अब त्यस्तो किसिमको खराब भ्रष्ट चाहिँ शासक छ भने त्यसलाई परिवर्तन गर्ने कसले? जतिपल्ट गर्दा पनि त्यस्तै भ्रष्ट आउँछ। जो यसको मतलब देशमा पढे लेखेको व्यक्ति हुनुहुन्न भन्ने त मेरो प्रश्नको आशय होइन, तर जसले अलिकति परिवर्तन गर्न खोजेको छ, युवा वर्ग जो अलिकति बढी एजुकेटेड छ, उहाँहरूलाई नेपालमा बस्ने वातावरणै भएन। उहाँहरू विदेशी न बाध्य छन्, विदेशमा गइसकेपछि भोटिङ राइटबाट वञ्चित भएका छन्। अब नेपालमा के छ? चुनाव आयो कि पैसा बोकेर जाने, कसैलाई पद दिदिने, कसैलाई कहीँनिर रोजगारी दिने, कसैलाई एम्बुलेन्स दिने, कसैलाई के दिने, सेटिङ मिलाएर भोट कलेक्ट गरेर फेरि सत्तामा पुग्ने भनेपछि यो व्यवस्था त परिवर्तन हुने त देखिएन नि। शिकार म पनि छु नि। मैले तपाईको चाहिँ 6वटा चुनाव लडेकोमा चाहिँ एउटा जितेको, 8वटामा चाहिँ 2टा जितेको छु। एकपटक समानुपातिक हुनु भयो, त्यो गर्दा 3टा हुन्छ फेरि। हजुर, त्यो समय 3टा, 2 पटक त प्रत्यक्ष जितेको छु। पटक पटक हारिराखेको छु। जबकि मकवानपुर जिल्लामा अहिले पनि गएर सोध्नु भयो भने मैले जति विकास निर्माण कसैले गरेकै छैन। मकवानपुर एक पहिला त एउटै थियो, सिङ्गी जम्मै एउटै थियो, कहिले तीनटा भयो कहिले एउटा भयो। जस मकवानपुर जिल्ला समग्र रूपमा भन्ने हो भने अहिले पछिल्लो छ पनि जिल्लाको विकासमा मेरो योगदान छ भन्दै यहाँ त परराष्ट्र मन्त्री पनि हुनुभयो त्यो तीन पटक हैन। मैले प्रसंग के जोडे भर्खरै नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले पदभार ग्रहण गर्दाखेरि उहाँले के भन्नुभयो भने प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको व्यवस्था म तुरुन्तै थाल्छु भन्नुभयो। अब यो तुरुन्तै भारत भ्रमण थालेपछि हाम्रो देशमा हुन्छ के त? अहिलेसम्मका हरेक प्रधानमन्त्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशेष कक्षमा बसेर हाम्रो भ्रमण उपलब्धिमूलक भयो भन्नुहुन्छ। टनकपुर सम्झौतादेखि लिएर अहिलेसम्मको यो रक्सोल काठमाडौँसम्मको सम्झौतामा केवल नेपालले मात्रै नोक्सान बेहोर्नु परेको छ। नेपालको बिजुली खेर जाँदा पनि किन्दौ न भन्दा भारतले अहम मेरो लगानी छैन किन्दिदैन भन्छ भनेपछि हाम्रो अहम मित्र राष्ट्र त हो तर मित्रवत व्यवहार छैन। अनि पहिलो भ्रमण भारत नै गर्नुपर्ने, बडो तामझामका साथ गर्नुपर्ने, प्रधानमन्त्री पनि विमानस्थलमा रिसिभ गर्न नआउने समकक्षीलाई हाम्रो पुरै देशकै सबै व्यक्ति जानुपर्ने लाइन लागेर एयरपोर्टमा यहाँ यस्तो अवस्थामा किन लाचार भएर भारत जान त्यति हौसिनु हुन्छ? यहाँ पनि परराष्ट्र मन्त्री हुनुभयो। एउटा कुरा चाहिँ यहाँ अहिलेको एउटा राम्रो प्रश्न थियो त्यसको मैले जवाब दिनुभन्दा अगाडि नै अर्कोतिर गयो। त्यो के हो भनेदेखि हुन्छ नि यो अहिलेको अवस्थाबाट कसरी मुक्ति त हो? नेताहरू भ्रष्ट छन्, दलहरू भ्रष्ट छन्, बेमानी गरिरहेछन्, त्यो कुरोमा कुनै विवाद छैन। तर त्यसलाई परिवर्तन गर्नको निमित्त जनताले नै आफ्नो विवेकको प्रयोग गर्नुपर्छ। जबसम्म अहिले तपाईँको नेपालमा साँच्चै भन्ने हो भने इमान्दारीपूर्वक भन्ने हो भने जनतै छैनन्। यहाँ त कि कांग्रेस छन् कि एमाले छन् कि माओवादी छन् कि राप्रपाल छन्। त्यो बाध्य कसले बनाएको हो यस्तो बन्न? हो सुन, जसले बाध्य बनाए पनि त्यो बाध्यताबाट मुक्त हुनु पर्यो। मेरो प्रश्न खाती लागिराछ मैले सुन्नु। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि जबसम्म जनताले भ्रष्ट व्यक्तिहरूलाई मतदान गर्दिन भन्ने चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्छ, जुनसुकै पार्टीको होस्, मेरो नातागोताकै होस्, तर भ्रष्टलाई, बेइमानलाई, ठगलाई, झुटा कुरा गर्नेलाई म चाहिँ भोट हाल्दिनँ भनेर जब जुन दिन जनताले चाहिँ निर्णय गर्छन् त्यो दिनदेखि नेपालको प्रजातन्त्रमा सुधार आउँछ। संसारभरि यही हो। मेरो पछिल्लो प्रश्नमा पुनः जोड्नेछु, यहीँनिर मैले के प्रश्न गर्न चाहे जनताको बाध्यता म यहाँलाई देखाउँछु, दर्शाउँछु, यहाँलाई पनि अवगत होला। जबसम्म नेतृत्वले या चुनेर पठाइसकेपछि यो टोलमा मेरो पार्टीलाई मलाई चुनाव हुँदा भोट दिने कति छन् भनेर हेडकाउन्ट गरेर त्यहाँ पानीको धारा पुर्याइदिने, त्यहाँको ढल निकास गरिदिने, त्यहाँ चाहिँ रोड ग्राभेल गरिदिने, त्यसपछि पिच गरिदिने, त्यसपछि केही भएन भने आफूलाई भोट दिने व्यक्ति छन् भने मन्दिर बनाइदिने, त्यस्तो काम गर्नुहुन्छ यहाँहरूले भने जनता त बाध्य छन् नि त म फलानु पार्टीमा लाग्नु पर्छ भनेर। जहाँ चाहिँ जुन मुलुकमा प्रजातन्त्र सफल भएको छ त्यहाँ जनता निर्णायक छन्, जनताले विवेकको प्रयोग गर्छन्। संसारमा मैले भने नि प्रजातन्त्र असफल हुने कारण के हो भने अब एउटा यो संसारभरि यो चाहिँ यो मुद्दा चलिराखेको छ, जनताले पहिला सुधार गर्ने कि नेताले सुधार गर्ने? यो यहाँको मात्र सबैतिरको नेता असल भइदिएको त समस्या सकिया थियो नि। नेता असफल भएपछि मैले घरमा चाहिँ अथवा कुनै एउटा व्यक्तिले आफ्नो घरमा काम गराउनको निमित्त कोही व्यक्ति राखेको छ भने त्यसले चोरी गर्छ, बदमासी गर्छ भने त्यसलाई नै सबै साँचो दिने हो भनेदेखि त भोलि झन् बढी चोरी काम गर्छ नि। त्यस कारणले गर्दाखेरि अब यो जनतामा पनि हेर्नुहोस् पहिलेको भन्दा सुधार भएको छ। आजभन्दा 30 वर्ष अगाडिको जनताको चेतनाको स्तर र अहिलेको चेतनाको स्तर फरक छ, आउँदैछ। त्यस कारणले गर्दाखेरि जब जनताले गलत गर्ने व्यक्तिलाई सजाय गर्छ भन्ने भयो भने नेताहरू बाध्य भएर चाहिँ असल काम गर्न बाध्य हुन्छन्। त्यो कुरा देखिन अब भोलि हामीलाई हराइदिन्छन्, भोलि हाम्रो चाहिँ यो अहिले खाइपाएको यो नेताहरू त किन सुधारिन चाहँदैनन् भने अहिलेको व्यवस्थाबाट ब्रह्मलोट गर्न पाइरहेछन्। किन यो व्यवस्थालाई सुधार गर्ने भन्नुहोस् त? जसरी जनतालाई ठगेर खान पाइराखेको छ भन्दैमा त भोलि पनि त्यही काम गर्छ नि। तर यो काम चाहिँ ठिक छैन भनेर जुन दिन जनताले भन्छ त्यो बेलामा स्वाभाविक रूपले सुधार आउँछ। विश्वका धेरै मुलुकहरूमा पनि प्रजातन्त्र दिगो हुनको निमित्त समय लागेको छ। जनताको चेतनाको स्तर बढेपछि चुनावको बेला हामीले यो भन्यौँ पनि, जनताको स्वविवेकको कुरा पनि गऱ्यौँ, तर मैले बाध्यता पनि भने। खैर मेरो परराष्ट्रसँग सम्बन्धित प्रश्न थियो नि, मैले दोहोऱ्याउन चाहेन, त्यसैमै केन्द्रित गराउन चाहे। त्यसैमा म चाहिँ त्यसमा चाहिँ के प्रश्न पारौँ भन्नु हेर्नुहोस्। वास्तवमा नेपालमा विगत केही समय यता अझ खास गरी भन्ने हो भने 2063 सालपछि चुनाव लड्न, आन्दोलन गर्न, सत्तामा पुग्नको निमित्त विदेशीहरुको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। त्यो देशका प्राय सबै प्रमुख राजनीतिक दल र दलका नेताहरुमा यो मानसिकता हावी छ। त्यही मानसिकताको परिणाम हो हेर्नुस् आज चाहिँ अब हुने भ्रमण पनि त्यसैको उपज भन्न सक्छौं अनि त्यो हुन सक्छ जबसम्म यो मानसिकताबाट हामी मुक्त हुँदैनौं र त्यो मानसिकता जसले तपाईको चाहिँ नि एउटा स्वाभिमान र स्वाधीन राष्ट्रको प्रतिनिधिको रूपमा आफूलाई चाहिँ गौरवको अनुभूति गर्दैन तबसम्म यो समस्या रहिरहन्छ हेर्नुस्। अब जहाँसम्म चाहिँ नि भारत भ्रमणको कुरा छ हेर्नुस् अब स्वाभाविक रूपले नेपालको नजिकको छिमेकी हो भारत। हाम्रा दुई मुलुकका बीचमा थुप्रै समस्याहरू छन् ती समस्याहरूको समाधान पनि वार्ताबाटै हुन्छ त्यसकारणले भ्रमणलाई अन्यथा ठान्नु हुँदैन र नेपालको आर्थिक विकासको निमित्त नेपाली जनताको आर्थिक समृद्धिको निमित्त हामीले दुवै छिमेकी राष्ट्रहरूको सहयोग लिन सक्नुपर्छ। अहिले भारत र चीन दुवै तीव्र गतिले आर्थिक विकास गरिराखेका छन्। यो दुई विशाल राष्ट्रहरूको बीचमा रहेको हाम्रो सानो मुलुकले दुवै मुलुकहरूमा भइरहेको परिवर्तनबाट सहयोग लिन सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ। यहाँ त अर्थशास्त्रको विद्यार्थी पनि यो विषयमा धेरै कुराकानी छ मैले रोके तर दुवै देशको त्यो बृहत्तर प्रगतिबाट हामीलाई एउटै मात्र घाटा के छ भने निरन्तर रूपमा हामी आयात मात्रै गरिराखेका छौं र व्यापार घाटा दुवै राष्ट्रसँगको उच्च छचरको व्यापार घाटा छ। तर मैले समय कम भएको कारणले यसमा कुनै दिन प्रसङ्ग जोडौँला कुनै दिन यसैमा कुराकानी गरौँला। मैले यहाँलाई अलिकति यहाँको पहिलादेखि कुनै एजेन्डा हिन्दू राष्ट्र हुनुपर्छ पुनः कायम हुनुपर्छ भन्ने छ टीका पनि लाएर आउनु भएको छ। अलि समय अगाडि त्रिपुरेश्वरमा 1 घण्टा जति ट्राफिक जाममा बस्नु पर्यो के रहेछ मानिसहरू आएका छन् गीत गाएका छन् प्लेकार्डमा जिसस क्राइस्टको के लेखेको छ अनि म हेर्दै थिएँ कुनैले रातो टीका पनि लगाएको थियो। यथार्थ हो यो कुरा मैले देखेँ मैले आफैले देखेँ त्यहाँ बसेर मलाई अचम्म लाग्यो कि हामी अलि समय अगाडिसम्म हिन्दू राष्ट्र थियौँ अहिले पनि यो देशमा हिन्दूको धेरै संख्या छ भनेर भन्छौं तर त्यतिका धेरै क्रिश्चियनहरू कहाँबाट आए त जति आउँदा पनि त्यो लाइनै सकिन 1 घण्टा जति लाग्यो भनेपछि तपाईको एजेन्डा त असफल भइराखेको छ हैन। निश्चय पनि हेर्नुस् यो असफल मात्र होइन यो एजेन्डा बोकेर चुनावमा जाने कसैले पनि जित्दैन। म आफै भिक्टिम छु। हराउने तत्त्व को हो त हिन्दू राष्ट्र नहोस् भन्ने चाहनेहरू अनि हामी किन मानिराखेका छौं त त्यही त वास्तवमा के भन्देखुन 2063 सालमा आन्दोलन हुँदाखेरि हजुर काहीँ कतै कोही एउटा पनि व्यक्तिले नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नुपर्छ भनेर आवाज उठाएको थिएन। 12 बुँदे समझदारीमा पनि त्यो कुरा कहीँ पनि उल्लेख छैन तर आन्दोलन सकिएको 3-4 हप्ता बित्दा नबित्दै हजुर सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचान माथि भयो। विदेशीहरुको दबाब र प्रभावमा परेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो र अहिले नेपालमा धर्म परिवर्तनको डडेलो लागेको छ। सनातन धर्म संस्कृतिमाथि योजनाबद्ध र संगठित रूपमा आक्रमण भइराखेको छ। अहिले नै पनि अब यो प्रसंगवश यहाँलाई म निवेदन गरिहालौं यो अत्यन्तै संवेदनशील विषय छ। केही समय अगाडि 2078 सालमा भएको जनगणनाको परिणाम सार्वजनिक भयो तर सधैँ झैं यसपटक कुन धर्ममा कति छन् भन्ने कुरा तथ्यांक सरकारले सार्वजनिक गरेन गर्न सकेन लुकाएको छ। त्यसको मुख्य कारण के हो भने नेपालको सनातन धर्म संस्कृतिमा पहिरो गएको छ। नेपालका दुई प्रमुख धार्मिक समुदाय बुद्धिस्ट र किराँतीहरू अल्पमतमा परेका छन्। नेपालका 3 वटा अब हिन्दू धर्मावलम्बीहरूको पनि संख्यामा धेरै ठूलो कटौती भएको छ हेर्नुस् तर दुर्भाग्यवश यो विषयमा कोही बोल्न चाहदैन किनभने सबैलाई आफ्नो स्वार्थ को महत्व छ। यो एजेन्डा बोकेर चुनावमा जान सक्दैन। मैले यो चुनावमा आम जनताको अगाडि भनेको थिएँ कि कि यत्रो धर्म परिवर्तन को डडेलो भइराखेको छ। कम से कम हिंदू राष्ट्र को बिउसम्म जोगाउने काम गरौं। त्यो अवस्थामा हामी पुगिसक्यौं र चाहिँ के भन्दा यो रफ्तार बढ्दै गयो भने एक दिन अब मैले अघि भने बुद्धिस्ट किरातीहरू त अल्पमतमा परिसके, हिन्दूहरू पनि यही रफ्तारमा भने अर्को 10-15-20 वर्षमा अल्पमतमा पर्न सक्दछन्। यो अल्पमतमा मेरो म कुनै व्यक्तिगत रूपमा हेर्नुस् फेरि कुनै धर्मको विरोधी पनि होइन, कुनै धर्मको होइन, कसैको धर्मको विरोध गर्न पनि मिल्दैन, गर्न हुँदैन, कुनै धर्मको भगवान प्रति पनि मेरो चाहिँ अनाउ होइन, तपाईको असम्मान छैन, सबै धर्म र सबै धर्मका भगवान प्रति म सम्मान गर्दछु। तर नेपालको राष्ट्रिय पहिचान र एकताको आधार सनातन धर्म, संस्कृति र परम्परा हो। आज हामी नेपाली भनेर चिनिन्छौं, विश्वमा जुनसुकै मुलुकमा जाँदा पनि हामी नेपाली भन्छौं। त्यो नेपाली भनेको के नेपालको भूगोलमा जन्मने बित्तिकै नेपाली हुन्छ? सदियौंदेखिको सनातन धर्म, संस्कृति र परम्पराको आधारमा हाम्रो पहिचान बनेको छ। यस्तो अवस्था आएको हो भने अहिलेको व्यवस्थाप्रति यहाँले भनिराख्नु भएको छ नि, निरंकुश राजा आएर पनि यहाँ हाम्रो समस्या समाधान गर्नेवाला छैन भनेर। त्यसकारणले धर्म बेचिसक्यो, राजा आउनु भएको छैन धर्म बेच्नलाई, खोला नाला बेचिसक्यो, राजा आउनु भएको छैन खोला नाला बेच्नलाई। एमसीसी जस्ता जनताले चर्को असन्तुष्टि जनाएका परियोजना आएर ठाउँ ठाउँमा जमिनहरू कब्जा भइसकेको छ, के भइराखेको छ लेखाजोखा नै छैन। त्यस्ता विदेशी प्रोजेक्टहरु कयन छन् जसले नेपालको कुभलो मात्रै गरिराखेका छन्। भने ठाउँ ठाउँमा यो प्रोजेक्टको नाममा हामीले धेरै कुरा बेचिसकेका छौं। दोष कसलाई दिने त? राजतन्त्रलाई गाली गरेर मात्रै उम्किन मिल्यो त? अब राजा चाहिँ पाखा लागेको 16 वर्ष भइसक्यो, राजालाई चाहिँ गाली गरेर काम छैन। राज संस्थाको औचित्य, महत्व र आवश्यकताको बारेमा मैले अघि नै बताइसकेको छु। तर के भन्दा अहिलेको अवस्थाबाट मुक्तिको निमित्त जसले यस्तो फोरी काम गरेका छन्, जसले चाहिँ केही लाख डलर को लोभ में नेपाल को सनातन धर्म संस्कृति बेच्ने काम गरेका छन्, जसले नेपाल को राष्ट्रीय अखंडता कमजोर बनाएका छन्, जसले नेपालका नदी नाला विदेशी को हाथ में एक पछि अर्को गर्दै सुम्पिरहेका छन् र आफू चाहिँ रातारात करोड़पति मात्र होइन अरबपति भइरहेका छन्। यस्ता नेता र दलहरूलाई छानी छानीकन जनताले निर्वाचनकै माध्यमबाट पराजित गर्नुपर्दछ। यदि त्यस्तो गर्न सक्ने अवस्था आएन भनेदेखि मलाई लाग्छ यो ठूलो दुर्घटनामा चाहिँ देश पुग्न सक्दछ। अब कुनै पनि परिवर्तन ल्याउनका लागि अन्त्यमा छौं, हामी ठाउँमै पुग्नुपर्छ या सत्तामै हुनुपर्छ। त्यो त एउटा सिस्टमबाट मात्रै काम गर्न सक्ने हो, बाहिरबाट एजेन्डालाई उजागर गर्ने र स्थापित गर्नका लागि पहल नगर्ने हो। यहाँको लामो अनुभव छ, सरकारमा रहेको, सांसदको हैसियतले काम गरेको, पार्टी अध्यक्षको हैसियतले काम गरेको। अब अलिकति सरकारभन्दा टाढाको अवस्थामा हुनुहुन्छ अहिले, औडाहात भएको होला नि, यो भएको छ, त्यो भएको छ, यो भएको सबै देखिराख्नु भएको छ भनेपछि कस्तो हुँदो रहेछ त? सत्ता बाहिर बसेर नियाल्दाखेरि, तमाम विकृतिहरूलाई देख्दा तपाईले देख्नु भएको कुरा जनताले त वर्षौंदेखि देखेका छन्। उनीहरुको मृत्यु पनि भइसक्यो, तर त्यो मृत्यु हुँदासम्म पनि सम्बोधन भएन भनेपछि यहाँले अहिले एउटा सत्ता बाहिर रहेर जुन अनुभव गरिराख्नु भएको छ नि, यो पीडा कस्तो हुँदो रहेछ त? स्वाभाविक रूपले पीडाको बढी बोध हुन्छ, किनभने आफूले आफ्ना जुन भित्र गुम्सिएर रहेका भावनाहरूलाई अभिव्यक्त गर्ने उपयुक्त फोरमहरु पनि प्राप्त भएको हुँदैन। त्यो बेलामा झन् बढी पीडाको अनुभव हुन्छ। र म अब मेरो आफ्नो राजनीतिक जीवनकालमा ठूला ठूला परिवर्तनहरु मैले देखे। हेर्नुस्, दुईवटा त तपाईको ठूलठूला चाहिँ आन्दोलनहरु देखे, भोगे पनि 46 सालमा र 63 सालमा माओवादीको त्यत्रो ठूलो चाहिँ जनयुद्ध पनि देखियो चाहिँ। यो सबैबाट चाहिँ मेरो चाहिँ निष्कर्ष चाहिँ के हो भने, मैले राजनीतिक दलका नेताहरुलाई पनि भन्ने गरेको छु, तपाईहरुले आफूलाई सुधार गर्नुस्। यही व्यवस्थाबाट, यही संविधानबाट परिवर्तन हुन सक्दछ। सबै नेपाली अटाउने व्यवस्था हुन सक्छ। यही संविधानकै परिधिभित्रबाट पनि राज संस्थालाई पुनर्स्थापित गर्न सकिन्छ, हिन्दू राष्ट्र कायम गर्न सकिन्छ र नेपाली जनताका चाहना र आवश्यकतालाई परिपूर्ति गर्न सकिन्छ। यदि तपाईहरुले आफूलाई सुधार गर्नु भएन भने, यो संविधान र यो व्यवस्थाबाटै निकास दिनु भएन भने एक दिन त्यो अवस्था आउँछ जब जनताले सडकमा उत्रिएर परिवर्तनलाई स्थापित गर्छन्। 46 सालमा पनि त्यही देख्यौं हामीले, 62-63 पनि हामीले देख्यौं। त्यसकारणले गर्दाखेरि यो एक पटक हामी सत्तामा पुग्ने बित्तिकै अब यो चाहिँ सधैँको सर्वकालिक हुन्छ र हामीले जे भनेका छ त्यो चाहिँ शाश्वत हुन्छ भन्ने मान्यता कसैले पनि त्यो घमण्ड गर्नु हुँदैन। यसलाई चाँडोभन्दा चाँडो सुधार गर्नुपर्दछ, जनताको अवस्थामा परिवर्तन लिएर आउनु पर्दछ। यदि त्यो हुन सकेन भने स्वाभाविक रूपले जनताले सडकबाट विकल्प खोज्ने अवस्था आउन सक्छ। त्यसको प्रारम्भिक संकेतहरू म अहिले देखिराखेको छु। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद मेरो। धन्यवाद यहाँलाई। हामी खरो प्रश्नमा थियौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापासँग पछिल्लो समय मुलुकमा देखिएका विभिन्न समसामयिक परिस्थितिका विषयमा साथसाथै केही विगतका कुराहरूमा समेत केन्द्रित रहेर समीक्षागत रूपमा आज कुराकानी गर्यौँ। खरो प्रश्नबाट सबै बिदा हुन्छौँ। नमस्ते।